श्री पुरुषोत्तम कथा अध्याय 24। मणिग्रीवले भन्यो, हे द्विज पूज्यपाद ब्राह्मण देवता विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो बास हुन्थ्यो। यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जियो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न खोजेँ र रोजै जाँड रक्सी आदि वस्तु पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसैले आफ्ना बन्धुबान्धव इष्टमित्रहरूद्वारा त्यागिएँ। तब ठुलो सेना प्रहरी बल भएका राजाले मेरो घर लुटिदिए। बचेकुचेको जे धन थियो त्यो पनि पछि दाजुभाइहरूले हडपिए। यस्ता प्रकारले सबै चारैतिरबाट तिरस्कृत भएको म वनवास बस्नु पर्यो। पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्ट दिनौँ प्राणी वध गरेर बाँचिरहेको छु। हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ अनुग्रह गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका प्रभावले तपाईँ यस घोर जङ्गलमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नी सहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृपा गर्नुहोस्, कृतार्थ पार्नुहोस्। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासँग बस्न सकूँ। तब उग्रदेवले भन्नुभयो, हे महोदय, जो तिमीले मेरो अतिथि सत्कार गर्यो त्यसले गर्दा तिमी कृतार्थ अर्थात् इच्छा पूर्ण हुनेवाला भइसक्यौ। यसकारण यतिखेर पत्नी सहितका तिम्रो हुनेवाला कल्याण म बताउँदैछु, लौ सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यो भने कुनै व्रत नगरिकन नै, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नष्ट हुनेछ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयत्नपूर्वक, सावधानीपूर्वक तथा विधि विधानसहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि बत्ती बाल्ने काम गर्नु। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता झरैदेखि नाश हुनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्दछ। यदि ऐश्वर्य छ र पुगिसरी आउँछ भने घिउले गर्नुपर्छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथी दुवै कुनै पनि छैनन्। त्यसकारण हे मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्नुपर्छ। स्त्रीका साथै दिनौँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताइएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले दिएँ। विधि बिना नै भए पनि दीपदान गरेमा लक्ष्मी प्राप्त हुन्छन् भने पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गर्नाले फल के भनी साध्य होला। वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको तुलनामा 16औं भागको 1 भागको बराबर पनि हुन सक्दैनन्। सकल तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको बराबरी पनि हुन सक्दैनन्। योग ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको 1 भाग बराबर पनि हुन योग्य हुँदैनन्। कृष्ण, चान्द्रायण आदि प्रायश्चित र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको 16औं भागको 1 भाग पनि हुन सक्दैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको बराबरी पनि हुन सक्दैनन्। हजारौं ग्रहण नुहाउनु तथा सैकडौं व्यतिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको बराबरी हुन सक्दैनन्। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरू र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भागको 1 भाग पनि फलदायी हुन सक्दैनन्। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जस तसलाई भन्नु ठिक हुँदैन। यो व्रत व्रतीहरूलाई धनधान्य, पशु समूह, छोराछोरी, नाति पनाति र कीर्तिवाला गराउनेछ। बाँझी स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएको वा राज्य नासिएको राज्यलाई फेरि दिलाउनेवाला छ अनि मनुष्यहरूले चिताएको सबै कुरा पुर्याउनेवाला छ। यदि कन्याले यो व्रत गरी भने गुणी तथा दीर्घायु, धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्दछ। स्त्री चाहने कुमारले गर्यो भने सुशील र पतिव्रता रहने स्त्री पाउँदछ।
विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँदछ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि पाउँदछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ। मोक्ष हुन चाहनेले गर्यो भने मोक्ष पाउँदछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधि विधान बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ। हे बाबु मणिग्रीब, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरा के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नु पर्दछ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट छु। तिमीलाई कल्याण होस्, लौ म त जान्छु। अनि अगस्त्यले भन्नुभयो, यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले दुई हात हुने अनि मुरली हातमा धारण गर्नुभएका श्रीहरि श्री गोविन्द भगवानलाई सम्झँदै सरासर प्रयाग जानुभयो। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनी उग्रदेवको पछि पछि गएर केही महिना उनकै साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्के। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तम भगवान श्रीकृष्णमा मन लगाएर 2 महिना बिताए। 2 महिना बितिसकेपछि शक्तिशाली पुरुषोत्तम महिना आउनुभयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नगरिकन ती 2 पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउलीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती 2 को पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको कृपा प्रसादले मन कोमल माझिएका भएर समस्त पाप नासिएका ती दम्पति त्यही नै केही समयपछि मरे र इन्द्रको पुरी स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुखभोग पाएर अर्थात् भोगिसकेर पृथ्वीको भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती 2 दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग हत्या भन्ने पूर्ण लागि परेको मणिग्रीब थियो, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात भएका छौ। यतिखेर चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्व जन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यी तिम्रा आधा अङ्गको भागी भएर रहेकी छिन्। जो नारी प्रतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाला हुन्छ। पुरुषोत्तम महिनामा चिउलीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक कुनै शत्रु नभएको राज्य मिलेको छ। जुन मनुष्य श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुने घिउले अथवा तिलले दीपदान गर्दछ भने उसको त के कुरा गर्नु, उसले प्राप्त गर्ने कुराको कुनै लेखाजोखा नै गर्न सकिन्न। पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोग बोकै रहेर नियमपूर्वक विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरा गरेर साध्य कहाँ छ र? वाल्मीकिले भन्नुभयो, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिल्यै नाश नहुने आशीर्वादका वचन बोलेर अर्थात् आशीर्वाद दिएर निक्लन थाल्नुभयो। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढतन्वो उपाख्याने दीपदान महात्म्य कथनम नाम 24 अध्याय। जय जय श्री राधे। श्री पुरुषोत्तम भगवान की, श्री कृष्णचंद्र भगवान की, राधिका रानी की, अनंत कोटि वैष्णव वृंद की, श्रील प्रभुपाद की, निताय गौर प्रेमानंदे। हरि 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 बोल। हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।